फिल गर्ने काम त हुन्छ तर हामी लाग्छ हामी कम्फर्टेबल मोर्चा र टिएमसीको गठबन्धन छ हामी कम्फर्टेबल मार्जिनले हामी जित्न सक्छौँ त्यसमा के ठुलो एउटा डरलाग्दो मुद्दा छ भने हामीसँग सबैले हाम्रो आइडेन्टिटी क्राइसिस राजनीतिक समाधान सबैले भनिरहेको छ र हाम्रो नेत्री ममता ब्यानर्जीले विगत 23 तारिकको दार्जिलिङको मञ्चबाट गोर्खा जातिको राजनीतिक समाधान आइडेन्टिटी क्राइसिसको कुरा पनि उहाँले उठाउनु भएको छ र यो यदि तेस्रो मोर्चा जुन चाहिँ गठन भएको छ अहिले देशमा तेस्रो मोर्चा हामीले आउन सक्यौँ भने हाम्रो राजनीतिक समाधानको बाटो पनि उहाँले हामीलाई देखाइ दिनु र ठुलो कुरा हो यो चाहिँ कारण अब उहाँहरू अहिले हामी अब कसैलाई के भन्नु सक्दैनौँ तर उहाँहरूलाई आफ्नो कतिको पानीमा छ उहाँहरूलाई आफू स्वयंले थाहा हुन्छ बिजेपीको त कुनै ठाउँ छ जस्तो लागेन 10 वर्ष समय दिएको त्यहीमाथि हिजो अस्ति त्यत्रो गोर्खाको सपना मेरो सपना भनेर मोदीले अन्तमा गएर अलोलिया स्वयंले भूमिपुत्रको कुरा गर्दाखेरि उनीहरू नेपालबाट आएको भनेको अब त बिजेपीको त कुनै खुट्टा राख्ने पाहाडमा त खुट्टा राख्ने ठाउँ पनि छैन जनतालाई के मैले भने यहाँ हाम्रो यथार्थको राजनीति कृष्ण गोलेज्यूले भने यथार्थको राजनीति जुन चाहिँ छ त्यो सँगसँगै अहिले दिदी ममता ब्यानर्जीले ठुलो कुरा गरिदिएको छ गोर्खा जातिको स्थायी समाधान राजनीतिक स्थायी समाधानको कुरा उहाँले गरिदिएको छ भने जुन तेस्रो मोर्चा गठन भएको छ जसमा मेजर रोल चाहिँ दिदी ममता ब्यानर्जीको छ यदि तेस्रो मोर्चाले सत्तामा आउनु सक्यो भने हाम्रो राजनीतिक समाधानको बाटो पनि हामी देख्दैछौँ त्यसले गर्दाखेरि अब हामी माथि उठेर राजनीतिक समाधानको जुन चाहिँ कुरा गर्दैछौँ त्यो हाम्रो नेतृत्वले कुरा गरिदिएको जुन प्रकारले गरिरहेको छ त्यसले गर्दाखेरि तेस्रो मोर्चा आयो भने सत्तामा केन्द्रमा आयो भने हाम्रो राजनीतिक समाधानको बाटो पनि हामीले देखिसकेका छौँ।